पहिला चस्माकै कुरा गरौँ किन जुङ्गाभन्दा पहिला चस्मा आयो. एज हुँदै गएपछि मलाई फेरि ग्लुकोमा छ है, नट मेनी पिपल नो इट. ग्लुकोमा इज द सेकेन्ड लार्जेस्ट ब्लाइन्डिङ डिजिज इन नेपाल. क्याट्राक्टको अपरेसन गरेर ठिक हुन्छ, ग्लुकोमाको केही पनि गर्न सकिँदैन. इट्स अ लङ टर्म ट्रिटमेन्ट. त्यो भएपछि आँखाको पावर पनि डाउन भयो. अनि चस्मा लाउनु पऱ्यो भने एउटा चस्मा लगाएर म घर गएँ. छोरी सानै थियो, यसो हेरेर मुख बनाए गऱ्यो भने के भयो भन्दाखेरि यु लुक ओल्ड, बुढो देखियो बुवा, बुढो देखियो, भएन भएन भएन. छोरीलाई पनि लिएर गएँ म चस्मा. अनि थुप्रै लगाइसकेपछि रातो भएको हो यो चाहिँ ठिक छ भनेर. अब छोरी खुसी भएपछि आफू त खुसी हुने भइहाल्यो. त्यसपछि जहिले पनि रातो साइड भएको चस्मा मात्रै लाउँछु. द्याट इज द सिक्रेट बिहाइन्ड माई चस्मा. यो जुङ्गाको सिक्रेट चाहिँ काठमाडौँको ट्राफिक हो. ट्राफिकमा जहाँ पनि अड्किन्छ, अब गइराख्नु पर्दाखेरि सिंहदरबारबाट गइराख्नुपर्ने, अनि त्यहाँ लाइन जहिले पनि हुने, अनि यसो बसेर हेरिराख्ने. फेरि म अगाडि बस्छु मोटरको, हेर्दाखेरि एउटा नेपालको छोरो त्यहाँ अगाडि उभिएको छ. तपाईँले पनि देख्नुभयो होला, औँला यसो ठडाएर जहिले पनि उभिराख्नु भएको छ. उहाँको पनि एउटा जुङ्गा छ होइन, बडा महाराज धीराज पृथ्वीनारायण शाहको. अनि मैले जहिले पनि हेरेँ हेरेँ भने हेरेँ, उहाँले बनाएको देशले गरेर म आज नेपाली हुँ भनेर गर्व गरिरहेको छु. देशलाई त के गर्नु सक्छु सक्दिनँ थाहा छैन. जुङ्गा चाहिँ एउटा उहाँ जस्तो पाल्छु है भनेर यो पालेँ. र सबभन्दा मलाई दुःख लाग्ने चाहिँ जुङ्गा पालिसकेपछि 100 कमेन्ट गर्यो भनेदेखि 99 ओहो दाई रणवीर सिंह जस्तो जुङ्गा पाल्नु भएछ नि. को रणवीर सिंह? मैले त पृथ्वीनारायण शाहको जस्तो जुङ्गा पालेको छु. गएर हेर त सिंहद्वार अगाडि भए एकजना यसरी उभिराख्नु भएको छ, उहाँको जुङ्गा जस्तो पालेको छु. हामी हाम्रो नेपालीपना यति कम भइसकेको छ कि मेरो जुङ्गा पनि एउटा बलिउडको एक्टरसँग चाहिँ तोल्छ भनेर होइन, मेरो आफ्नो ओरिजिनल होइन, तर जो कपी गरेको छु त्यो कपी गरेको चाहिँ एउटा इन्डियन एक्टर होइन, हाम्रो देश बनाउने जुन चाहिँ होइन पृथ्वीनारायण शाहको चाहिँ जुङ्गा कपी गरे हो. त्यही भएर पाल्न त सुरु गरेँ. अब काट्न चाहिँ डर लाग्यो. अब त मैले आफूले आफूलाई नै चिन्दिनँ होला यो जुङ्गा काट्यो भनेदेखि. जो पहिला छोरीले पनि यो जुङ्गा यो थियो भन्थ्यो, अब उसलाई पनि मलाई लाग्छ कि होइन परिवार इष्टमित्रलाई पनि ठिकै छ है, अलिक क्यारेक्टर बनेको छ जुङ्गा राख्नु भनेर. तर धेरै मुवा बुवाहरूले चाहिँ मलाई गाली गर्छन् आजकल. अनिलजी तपाईँले बर्बाद गरिदिनु भयो नि भन्छन्. मैले किन के गरेँ, खत्तम गरिदिनु भयो किन भन्दाखेरि, ज्वरो छोरोले दाढी जुङ्गा लाग्नु लाग्यो. मैले यो के गरेँ, यो गुन्डा जस्तो दाढी जुङ्गा काट भन्दाखेरि, ए जहिले पनि अनिल शाह जस्तो बन, अनिल शाह जस्तो बन भनेर भन्ने. अब अहिले चाहिँ अनिल शाह जस्तो दाढी जुङ्गा काट्दा भन्दाखेरि काट भने किन काट्ने भनेर भन्छन् भनेर भने कहानी त्यही हो दाढी जुङ्गाको चाहिँ.